टेरामक्स भनेको के हो यो यो पहिला यो प्रश्न पारिदिनुस् न यो टेलिकम्युनिकेसन सेक्टरको फ्रड डिटेक्सन गर्ने एउटा प्रविधि हो तिमी सेक्योर राख है यो मिसयुज गर्न पाउँदैनौ त्यो भ्रम फैलिसको तपाईहरु मौन बस्नु भएको छ हामी मौन बसेका छैन यो त ट्यापिङ हुने भयो सबैको भन्ने खालको मानसिकता परो आम मान्छेहरुमा समाचार त्यसरी गयो यस्तो हाम्रो आदरणीय दर्शकवृन्द आज समसामयिक सन्दर्भहरुमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष पुरुषोत्तम खनाल हुनुहुन्छ अध्यक्षजी स्वागत छ हजुर धन्यवाद अहिले दूरसञ्चार प्राधिकरणको बारेमा चर्चा छ विशेष गरी यो टेरामक्स लागू गर्ने टेरामक्स प्रणाली लागू गर्ने सन्दर्भबाट एकाएक यसको कतै आलोचना कतै ठिकै हो भन्ने विभिन्न खालका प्रतिक्रियाहरू उत्पन्न भइराखेका छन् र विशेष गरी यो चाहिँ सत्तामा रहेकाहरूले प्रतिपक्षमा रहेकाहरूको निगरानी गर्ने फोन ट्यापिङ गर्ने मेसेज ट्यापिङ गर्ने यो प्रयोजनका लागि यो दुराशयपूर्ण तरिकाबाट यो प्रणाली लागू गर्न खोजिएको छ विशेष गरी यो केपी ओलीको फोन ट्यापिङ गर्ने सत्ता पक्षकै पनि कतिपय नेताहरू फरक मत राख्नेहरूको फोन ट्यापिङ गर्ने मेसेज ट्यापिङ गर्ने यस्तो दुराशयबाट यो प्रणाली लागू गरिँदैछ यो सत्ताले नागरिकको गोपनीयताको चाहिँ हनन गर्न खोजिराखेको छ र यो राजनीतिक स्वार्थसँग प्रेरित छ यो प्रणाली भन्ने ढङ्गले अहिले आलोचना भइराखेको छ तपाईहरु के गर्दै हुनुहुन्छ यो किन ल्याउनु परेको हो बताइदिनुस् त वास्तवमा यो टेरामक्स प्रणाली दूरसञ्चार ऐनको दफा 17 ले नेपाल दूरसञ्चार प्राधिकरणलाई दूरसञ्चार सेवा प्रदायकहरुले प्रदान गरेको सेवाको महसुल र गुणस्तर तोकी बमोजिमको छ कि छैन नियामक निकायले निर्धारण गरे बमोजिम चाहिँ उपभोक्ताबाट असुल गरेछ कि छैन यो क्षेत्रमा राज्यले पाउनुपर्ने राजस्व राज्यले पाएको छ कि छैन भीआईपी जस्ता आपराधिक क्रियाकलापहरु नियन्त्रण गर्नलाई पहिचान हुन सकेको छ कि छैन भनेर यी किसिमका व्यवस्था अध्ययन गर्नलाई यी किसिमका व्यवस्थामा नियामक निकायलाई रिपोर्टिङ गर्नलाई स्वचालित प्रविधि हो यो प्रविधिले कुनै पनि ट्यापिङ गर्दैन र नियामक निकायको आफ्नो कार्यक्षेत्र भित्र नपर्ने कुरा राज्यले कसरी लाउन सक्छ राज्यलाई ट्यापिङै गर्नु थियो भने त सीआईबी ले भन्थ्यो होला नि तर यो खुफियागिरी गर्न खोजियो भन्ने खालको समाचारहरू त्यसरी आए नि बाहिर यस्तो यसमा सेवा प्रदायकहरू बढी उत्तरदायी हुनुपर्ने हुन्छ केको सन्दर्भमा भन्दा उनीहरूले उपभोक्तालाई लगाएको महसुलको सम्बन्धमा तपाईले फोन गर्दा कति सेकेन्ड गर्नुभयो कति मिनेट गर्नुभयो त्यसको कति पैसा चाहिँ चार्ज गर्नुपर्थ्यो भन्ने कुरा उपभोक्ताले जानकारीमा राख्दैन तपाईले डाटा कन्ज्युम गर्नुभयो बाटामा हिँड्दा हिँड्दै त्यो डाटा कति भोल्युममा कन्ज्युम गर्नुभयो त्यसको कति चार्ज गर्यो कुन गुणस्तरको डाटा दियो तपाईलाई तपाईले फोन गर्दा गर्दै काटियो हेलो भन्दा भन्दै काटियो तपाईको पैसा चढ्यो कि चढेन यी कुरामा नियम छन् काट्न नपाइने उपभोक्तालाई क्षतिपूर्ति दिनुपर्ने तोकेको गुणस्तरको दिनुपर्ने यी सबै स्ट्यान्डर्ड छ यो स्ट्यान्डर्डहरू तोकिए बमोजिमको पुरा गरे कि गरेन भन्ने कुरा भोल्युममा हेर्नलाई भोल्युममा भने हाम्रो 2 करोड 92 लाख जनता छन् करिब 71% को हातमा मोबाइल छ यिनीहरूको इन्डिभिजुअल हेर्न त मिल्दैन यी कुरालाई एकमुष्ट हेरेर शंकास्पद गतिविधिहरू पहिचान गरेर सेवा प्रदायकलाई जिम्मेवार बनाउने हिसाबले ल्याएको भएर यसमा टेपिङ भन्ने कुनै पनि हालतमा छैन हुनै सक्दैन त्यो हिसाबले यसको स्पेसिफिकेसन ओपन टेन्डरिङ प्रोसेसबाट आएको भएर यसले निगरानी गर्ने भन्ने कुरा हुनै सक्दैन किन सेवा प्रदायकको प्यारलल सिस्टममा गएर बस्छ यो त सेवा प्रदायकसँग सिधै उनीहरूसँग टेक्निकल छलफल भएर बस्छ खनालजी यो तपाईले रेजिस्ट गर्छ यस्तो तपाईले यसो भन्दै गर्दा नि किन चाहिँ राष्ट्रिय स्तरका संचार माध्यमहरूले राज्य नै खुफिया बन्दै छ त्यसका लागि दूरसञ्चार प्राधिकरण हतियार औजार बनिराखेको छ र यो चाहिँ विशेष गरी मुख्यतः प्रचण्डले केपी ओलीको नै कुनै फोन ट्यापिङ गर्न ल्याइएको हो भने जसो गरेर कार्टुन चित्र त्यसरी नै बनाइएका छन् समाचारहरू त्यसरी नै आएका छन् यसलाई के भन्नुहुन्छ के कारणले के नबुझेर आएका हुन् के यसको पछाडी कुनै अर्को दुराशय हो भ्रम फैलाउने के हो मलाई यस्तो लाग्छ यी सबभन्दा घाटा कसलाई छ यसबाट हेर्दा भन्दा उपभोक्ताले गुणस्तर पाएको सेवा पाएन भने क्षतिपूर्ति दिनुपर्छ हैन भ्वाइसको क्वालिटी पाएन भने क्षतिपूर्ति दिनुपर्छ आजसम्म मेरो सेवा ठीक छ सबै राम्रो छ भने चाहिँ तर उपभोक्ताको म्याक्सिमम कम्प्लेन त आछ नि मैले गुणस्तरीय सेवा पाइन मैले टप अप गर्नेबित्तिकै सबै पैसा काट्यो यो उपभोक्ताबाट त तपाई हामीले सुन्नु भएको छ अब यसमा चाहिँ मेसिनले नै ठीक छ कि छैन भन्दिनु भयो अब सेवा प्रदायकले क्षतिपूर्ति दिनुपर्ने उत्तरदायी हुनुपर्ने भयो सेवा प्रदायकको तर्फबाट यो मच्चाएको एउटा हुइम हो यो
ब्याकिङ ब्याकिङमा चाहिँ सेवा प्रदायक भयो यसको यी सेवा प्रदायकहरू यो चाहँदैनन् यो नहोस् भन्ने चाहन्छन् अब तपाईँले गुणस्तर हामीले टेस्ट ड्राइभ गर्दाखेरि टेस्ट ड्राइभ भने हाम्रो मसिन राखेर सडकहरूमा गुडाएर जाँदाखेरि तोकेको मापदण्डको गुणस्तर छैन दूरसञ्चार सेवामा प्रमाणित भएको छ भिआइपी गतिविधि भएको छ भनेर सिआइबीको प्रतिवेदनले लगभग सम्भवतः 76 सालसम्मको प्रतिवेदनले 12-13 अर्ब चाहिँ भिआइपीबाट चोरी भएको छ भनेर आएको प्रतिवेदन छ यी सबैलाई हेरेर राज्यको रेभेन्यू सुनिश्चित गर्नु पऱ्यो तिमीहरूले बदमासी गरेका छैन भने त तिमीहरूको सिस्टम ट्रान्सपेरेन्ट देखौ उपभोक्तालाई कति चार्ज गरेका छौ तोकिया गुणस्तरको दिएको छ कि छैन छैन भने तिमीलाई क्षतिपूर्ति दिलाउँछु भन्दा हिजोसम्म कागजमा थियो अब मसिनले चेक गर्ने भयो दिएको छ कि छैन भन्दा सेवा प्रदायक बढी जिम्मेवार हुनुपर्ने भयो कमसल गुणस्तर प्रदान गरेर आजसम्म जति इन्जोय गरेका थियो अब त्यो नहुने अवस्था भएर कर्पोरेट हाउसहरूले कुनै हिसाबले प्ले गरेर मिस इन्फर्मेसन मिडियालाई प्रदान गरेर आएको समाचार भन्न चाहन्छु म त्यसलाई भनेपछि यसमा राजनैतिक आग्रह पूर्वाग्रह स्वार्थ या एकले अर्कालाई दबाब राख्ने षड्यन्त्रसँग यो प्रेरित छैन नेपाल दूरसञ्चार प्राधिकरण दूरसञ्चार विशेष ऐन अन्तर्गत स्थापना भएको संस्था हो यो स्वतन्त्र नियामक निकाय हो यसमा राजनैतिक हस्तक्षेप गर्न सक्ने अवस्थै छैन दूरसञ्चार ऐनले नै दिएको छैन ठाउँ सत्ताले यस्ता अङ्गहरूलाई दुरुपयोग गर्छ भन्ने मान्छेको आशंका छ नि त अङ्ग दुरुपयोगै हुन सक्दैन कानुनद्वारा स्थापित अङ्गहरू दुरुपयोग हुन सक्दैनन् किनभने यसका सिङ्गो बोर्ड सिङ्गो कार्यकारी अध्यक्ष आफै जिम्मेवार हुन्छ भन्नाले आफू जिम्मेवार आफूले गलत काम गरेर भोलि यी गलत कामहरूले त नागरिक समक्ष उभिनुपर्ने अथवा कानुनी दण्ड भोग्नुपर्ने अवस्थामा कसैले गर्न सक्छ गर्नै सक्दैन मैले त्यो टेन्डर गरेँ भने नै त्यो टेन्डर गर्दा नै यति ठुलो इस्युज हुन्छ कि ओहो यो टेन्डरमा यस्तो शर्त राखेर चाहिँ त्यो एन्टीले गर्न नपाउने सिआइबीको ध्यान आकर्षण हुन्छ हाम्रो क्षेत्रभित्र कसरी एनटिए पस्यो भनेर सो इट्स इम्पोसिबल हुँदै होइन यो ठिक छ यो यो पाटो म फेरि कुरा गरौँला त्योभन्दा अगाडि धेरै मानिसहरूलाई थाहा छैन यो हामीलाई पनि कतिपय कुराहरू थाहा छैन यो टेरामक्स भनेको के हो यो यो पहिला यो प्रश्न पारिदिनुहोस् न यो टेलिकम्युनिकेसन सेक्टरको फ्रड डिटेक्सन गर्ने एउटा प्रविधि हो यी प्रविधि बनाउने यो सीमित कम्पनीहरू हुन्छन् यी कम्पनीहरूमध्येबाट हाम्रो आवश्यकता के हो भनेर हामीले कस्टमाइज भने हाम्रो आवश्यकतालाई मिट हुने गरी हामीलाई तिनवटा कुराको एस्योर गर्नु पर्यो एउटा हाम्रा सेवा प्रदायकले विदेशबाट ल्याएका कलहरूको उचित रूपमा लेखाङ्कन गरेका छन् कि छैनन् यहाँबाट विदेश पठाएका कलहरूको उचित रूपमा लेखाङ्कन गरेका छ कि छैन त्यो चाहिँ एउटा कति मिनट कति सेकेन्ड कल भएको लेखाङ्कन अर्को त्यो बापत कति पैसा आयो कति पैसा गएको लेखाङ्कन दोस्रो उपभोक्तालाई ती सेवा प्रदायकहरूले चार्ज गर्छन् हरेकचोटि फोन गर्दाखेरि पैसा घट्दै आउँछ नि हाम्रो त्यो रेगुलेटरले नियामक निकायले तोके मौनीको भएको छ कि छैन उनीहरूले तपाईँको अटो रिन्यू गरिदिएको छ कि छैन होइन तपाईँलाई पल्स तोके मौनी पल्स छ कि छैन पल्सलाई टुक्रा गरिदिएको छ कि विभिन्न खेल गर्न सक्ने माध्यमहरू हुन्छ यस्तो खेल गर्न नसकोस् त्यो हेर्नलाई अनि अर्को गुणस्तर गुणस्तरीय सेवा दिएको छ कि छैन गुणस्तरको केपिआई कि पर्फर्मेन्स इन्डिकेटरहरू तोकिया हुन्छ यो लेभलमा चाहिँ सेवा दिनुपर्छ भनेर त्यो लेभलको सेवा दिएको छ कि छैन प्लस सेक्टरमा भिआइपी अराजक गतिविधिहरू बाहिर गएर चाहिँ कल बाइपास गर्ने कामहरू भएको छ कि छैन यी मैले अघि नै भनेको चारवटा कुरालाई नियमन गर्ने उद्देश्यले यो चार सेवा प्रदायकहरूको नियमन गर्ने कुरा हो यो सर्टकट टोटल्ली सेवा प्रदायकहरूले राज्यसँग सम्बन्धित कुरा र उपभोक्ताको गुणस्तर र ट्यारिफसँग सम्बन्धित कुरा महसुलसँग सम्बन्धित कुराहरूमा नियमन गर्न के गरिराखेका छन् भन्ने कुराको नियमन गर्ने कुरा हो यो उपभोक्ताले थाहा नपाउने विषयमा उपभोक्तालाई ठग्या त छैन उपभोक्ताले के साँच्चीकै गुणस्तरीय सेवा पाएको छ त जुन कम्प्लेन आएको थियो त्यो कम्प्लेनलाई सम्बोधन गरेर उपभोक्तालाई आश्वस्त गरिदिनलाई नियामक निकायले हाम्रो सेवा प्रदायकले तपाईँलाई पठाएको ठिक छ त्यसकारण यसमा तपाईँ आश्वस्त भए हुन्छ भन्न सकिने अवस्था सिर्जना गर्न अथवा ठिक रहेछ यिनीहरूलाई कारवाही गरेर तपाईँलाई क्षतिपूर्ति दिन्छु भनेर क्षतिपूर्ति दिन सक्ने अवस्था सिर्जना गर्नलाई ल्याएको उपकरण हो यो यो उपभोक्ताहरूको सुरक्षा गोपनीयताको सुरक्षामाथि यसले प्रश्न खडा गर्छ कि गर्दैन उपभोक्ताको गोपनीयता राख्नुपर्छ भनेर नियामक निकायले सेवा प्रदायकलाई शर्त बनाइदिएको छ स्ट्यान्डर्ड एउटा टेम्प्लेट बनाएको छ तिमी सेक्योर राख है यो मिसयुज गर्न पाउँदैनौ जुन अधिकारीले सेक्योर राख भनेर निर्देशन दिन्छ सेक्योर राख्ने तरिकाका रेगुलेसनहरू तयार गर्छ त्यो निकायभन्दा बढी उपभोक्ताको हक अधिकारमा अर्को कुन निकाय हुनसक्छ सचेत त्यसकारण त्यसमा हामी धेरै संवेदनशील छौँ त्यो डाटा पनि उनीहरूले सुरक्षित राखेको छ कि छैन
भनेर मनिटरिङ गर्ने निकाय यो भा भएर हामी उपभोक्ताप्रति त्यस्तो खालको असम्बन्ध असंवेदनशील काम गर्न सक्दैनौ र यो उपकरण त्यतातिर टार्गेटेडै होइन यो ट्यापिङतिर टार्गेटेड होइन यो टार्गेटेडै होइन अथवा यसले ट्यापिङ गर्दैन यस क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले श्वेत पत्र जारी गरेछ छ पेजको श्वेत पत्र छ हाम्रो वेबसाइटमा अभाइलेबल छ तर तपाईहरुले यसरी प्रश्न पार्न किन सक्नु भएन यत्रो भ्रम फैलिसक्यो तपाईहरु मौन बस्नु भएको छ हामी मौन बसेका छैनौँ यो टेरामक्स ल्याउँदाखेरि हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ मेन मिडियाहरूमा यो जुन ट्यापिङसँग सम्बन्धित भएर अहिले बजारमा आयो नि हामीले विभिन्न मिडियाहरूमा यो होइन प्रमुख पत्रिका गोर्खापत्रमा यो कुराहरू भनेका छौँ मान्छे आतंकित भयो नि त मान्छे आतंकित यो त ट्यापिङ हुने भयो सबैको भन्ने खालको मानसिकता पर्यो आम मान्छेहरूमा समाचार त्यसरी गयो यस्तो हाम्रो मासमा कस्तो हुन्छ भने एउटा सानो घटनालाई मिसलिड गरिदियो कसैले भने के मिसलिड गर्ने हिसाबले सूचना प्रवाह गर्ने निकायहरू जिम्मेवार छैनन् मासलाई गलत सूचना दिएर गलततिर दौडाइदिन पाइन्छ यसको प्राविधिक सुरक्षाको पाटो अलिकति भनिदिनुहोस् त तपाईँहरूले कसरी सोच्नु भएको छ यसको प्राविधिक सूचनाको पाटो भने यो प्राविधिक सुरक्षा क्या प्राविधिक यसको डाटाबेस प्राधिकरणको नियन्त्रणमा प्राधिकरणको कार्यक्षेत्रभित्र नेपालमै बस्छ तर सबै सर्भरहरू बाहिरका छन् सबै कुरा यहाँ बर्बाद हुन्छ यो सबै यो बाहिरको नियन्त्रणमा छ भन्ने खालको कुरा आइराखेको छ यस्तो छ टेक्नोलोजीको हिसाबमा तपाईँले हामीले जुन जुन देशका सोलुसन ल्याएका छन् ती देशका मान्छेले सिस्टम डेभलप गरेका छन् कतिपय हिसाबमा योभन्दा पहिला आएका प्रश्नमा चाहिँ सर्भरै नेपालमा नराखेका प्रश्न पनि थियो देखिया थियो तर यसमा टोटल्ली नेपालमा सर्भर बस्छ र नेपालको नियन्त्रणमा बस्छ र नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चालन गर्छ मात्र अहिले विदेशी भनेर किन त यो त यहाँ नेपालमा पनि चिज होइन ल्याएर टेक्नोलोजी ट्रान्सफर उनीहरूले चाहिँ हाम्रो मान्छेलाई ट्रेन गरेर ह्यान्डओभर गरेर जाने चिज हो यो टोटल्ली प्राधिकरणको क्षेत्राधिकारभित्र बसिया भएर यसको डाटा चाहिँ नेपालसँगै रहन्छ टोटल्ली नेपालमा बस्छ नेपालभन्दा बाहिर कहीँ पनि जाँदैन यो डाटा यसको एस्युरेन्स हामीले टेन्डर गर्दैको बेलामा गरिसकेका छौँ ठिक छ यो समग्रमा यो नियमनकारी एउटा प्रणाली मात्रै हो सेवा प्रदायकहरूको लागि नियमनकारी प्रणाली मात्रै हो भनेर बुझ्दा हुन्छ मान्छेले ठ्याक्कै बुझ्नुपर्ने के भन्दा यो कम्प्लेक्स सिस्टमको मोबाइल छ नि मैले मोबाइल उठाएँ कुन टावरबाट सिग्नल आयो त मलाई कुन स्पिडमा आयो मेरो फोन मैले थिचे कति सेकेन्डमा लाग्नु पर्थ्यो मलाई मैले फोन गरिसकेपछि कति पैसा काटिनु पर्थ्यो यी कुरा उपभोक्ताले थाहा पाउनुहुन्न यो चामल किनेर ल्याएको भयो त मैले एक किलो चामल ल्याएको भयो कि भएन भनेर काहीँ नगर चुक्न मिल्थ्यो होइन त्यस्तो खालको भएन यो एकदमै कम्प्युटर त्यो सबैको पहुँच पनि पुग्दैन सङ्केतमा पहुँच नै पुग्दैन सङ्केतमा कम्प्युटरबाट विद्युतीय सङ्केतबाट प्रवाह हुने चिजहरू हो यसलाई विद्युतीय प्रणालीबाट मात्रै नियमन गर्न सकिन्छ र त्यो नियमन गर्नलाई संसारका विभिन्न देशले आफूले प्रणाली बनाएका हुन्छन् प्रणाली बनाउन सक्ने देशले आफै विकसित गरेका हुन्छन् भने प्रणाली बनाउन नसक्ने देशले प्रणाली खरिद गरेर अनुगमनको नियमन गर्नु पर्छ राज्यलाई यो टेलिकम सेक्टरको आम्दानी यति हो भनेर सुनिश्चित गरिदिनु नियामक निकायको काम कर्तव्य अधिकारभित्र पर्छ उपभोक्तालाई तपाईँले गरेको फोनको गरेको मात्रै काटिन्छ है पैसा तपाईँ ठगिनु हुँदैन भनेर सुनिश्चित गरिदिने काम रेगुलेटरको हुन्छ यी काममा उपभोक्ताप्रतिको जवाबदेहिता पूर्ण गर्न र राज्यप्रतिको जवाबदेहिता पूर्ण गर्नलाई नियामक निकायले स्वचालित प्रणाली ल्याएको मात्रै हो ठिक छ यो बडा सठिक ढङ्गले तपाईँले बताइदिनु हो अर्को प्रसङ्ग पनि तपाईँसँग गरौँ जस्तो यो लागू गर्नुपर्छ भनेर यो विषय कहिलेबाट अघि बढेको थियो बताइदिनुहोस् त 74 सालमा सञ्चार तथा सूचना प्रविधि मन्त्री मान्य मोहन बहादुर बस्नेत अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँले निर्णय गरेर नेपालको दूरसञ्चार क्षेत्रमा भ्युआइपी बढ्यो र सरकारले पाउनुपर्ने राजस्व पाएन कम पायो भन्ने आशंका गरेर मन्त्री स्तरमा हुँदा एउटा लेभलको स्टडी भयो होला मन्त्रालयमा त्यस अनुसारले यो सिस्टम लिएर आऊ भनेर नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन भयो त्यो निर्देशनलाई नेपाल दूरसञ्चार प्राधिकरण बोर्डले एक्सेप्ट गर्यो र यसको टेक्निकलिटी स्टडी गर्यो गर्दाखेरि नेपालको मार्केट ठुलो छ भोइसको खरबको मार्केट छ यसमा थोरै मात्रै भयो भने त तपाईँ हामीले गरिब जनताले एक कल गरे हिसाबले 2,92,00,000 मान्छेहरूले गरे कलले जेनेरेट भए मार्केट हो नि त यो भन्दा नागरिकका पैसाहरूको चाहिँ मिसयुज त भएको छैन कहीँ अथवा यी सेवा प्रदायकहरूले नागरिकलाई दिए सेवाहरूको चाहिँ गुणस्तरीय छ कि छैन भन्या शर्त अनुसार दिएछ कि छैन भनेर मन्त्रालयले 74 सालमा प्राधिकरणलाई निर्देशन दिएअनुसार प्राधिकरणले प्रोक्योरमेन्ट अगाडि बढाएको थियो बिचमा यसको प्रोक्योरमेन्ट प्रोसेसमा प्रतिस्पर्धा सीमित भयो भन्ने आशंकाले टेन्डर क्यान्सल गरिएको थियो त्यसपछि सर्वोच्च अदालतले यो टेन्डर क्यान्सल गर्न पाउँदैनौ अगाडि जाऊ भनेर निर्देशन दियो
सर्वोच्च अदालतको आदेश बमोजिम सेवा प्रदायकसँग रिनेगोसिएट गरेर त्यो बेलामा भ्वाइस मात्र खरिद भ्वाइसको मात्र मोनिटरिङ गर्ने भ्वाइसको आम्दानी मात्र हेर्ने गरी यसलाई डिजाइन गरिएको थियो होइन नेपालको मार्केट चाहिँ अब डाटामा गइसक्यो भनेर सेवा प्रदायकसँग थप वार्ता गरेर अनि त्यही पैसामा पैसा थप नगरिकन डाटा सहित हेर्न सक्ने गरी डाटा सहित हाम्रो क्षेत्राधिकार भित्र आउने गरी हामीले सम्झौता गर्यौँ यसको मोडिफाइड गर्यौँ भनेपछि यो नयाँ काम चाहिँ होइन यो भइराखेकै काम हो पहिला भोइस बेसमा थियो यो अहिले डाटा बेसमा काम हुन खोजिराखेको छ भोइस र डाटा दुईटै बेसमा काम भयो भने थप सुविधा सहित भनेपछि यसमा सुविधा थप्ने कुरा मात्रै हो यो निरन्तर लागू भइराखेकै विषय निरन्तर लागू भइरहेको विषय हो 74 सालमा माननीय मन्त्रीज्यूको निर्देशन अनुसार सरकारको निर्देशन अनुसार अघि नै तपाईँले प्रश्न गर्नुभयो नि प्रतिपक्षी दलको नेताहरूको टेप गर्ने त्यो बेलादेखि त प्रतिपक्षी दलका नेताहरू अहिले सत्तामा पुग्नेहरू सधैँ प्रतिपक्षमा पुगिसक्नु भएको थियो पुगिरहनु भएको थियो त्यो आशंकाभित्र अर्कै हिसाबले कुरा आउँथ्यो नि होइन त्यो बेलामा राज्यले एकदमै महसुस गरेर अझ राजस्व स्रोतले त प्रति वर्ष नेपालको 7 अरबभन्दा बढी पैसा चाहिँ विदेशी छ नेपालमा लेखाङ्कन भएको छैन अन्डर बिलिङ भएको छ नेपालको सिस्टममा भन्ने हिसाबसहितको यो कुरा बाहिर आएको थियो यी कुरालाई सम्बोधन गर्नलाई नेपालमा यो टेरामक्स सिस्टम हामीले ल्याएर जडान गऱ्यो यो सँगसँगै अर्को के पनि चर्चा छ भने यो अहिले नै यति धेरै चर्चा र तत्काल यो गर्नका पछाडि ठुलो आर्थिक चलखेलको कुरा छ यहाँ ठुलै रकम घोटाला गर्ने उद्देश्यका साथ यो प्रणाली चाहिँ अहिले भित्राउन खोजिएको छ भनेर पनि अहिले बजारमा चर्चा छ यो कति लागतको कुरा हो यसका उपकरणहरू कसरी आएका छन् र यो कति बजेटमा कसरी काम हुँदैछ र घोटालाबारे जो चर्चा छ बजारमा यसबारे तपाईँ के भन्नुहुन्छ तपाईँ त जिम्मेवार ठाउँमा हुनुहुन्छ एकदमै 74 सालमा मन्त्रालयले निर्णय गर्यो मन्त्रीस्तरीय निर्णय भएर प्राधिकरणमा आयो योभन्दा पूर्व अध्यक्षले टेन्डर गर्नुभयो मेरो पालोमा आउने बित्तिकै मैले टेन्डर क्यान्सल गरेँ किनभने यसमा ओभरसाइट एजेन्सीले पनि यो चाहिँ अलि प्रतिस्पर्धा भएन कि यसलाई क्यान्सल गर्ने कि भन्ने हिसाबले सल्लाह दिए हिसाबले चाहिँ यसलाई क्यान्सल गरेँ अब मेरो मलाई यसबाट आर्थिक लाभ लिनु थियो भने मैले किन क्यान्सल गरेँ नम्बर वान मेरो क्यान्सलको एगेन्स्टमा सर्वोच्च अदालतमा उनीहरू गए सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बेन्चले यो लागू गर्नलाई इम्पोज गर्यो यसको रिभ्यूको लागि म सर्वोच्च अदालत जानलाई मैले कानुनी राय लिँदाखेरि गम्भीर प्रकृतिको कानुनी त्रुटि भए अवस्थामा बाहेक सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बेन्चले गरेर निर्णयको चाहिँ रिभ्यूमा जान नसक्ने सल्लाह मलाई कानुन सल्लाहकारले दिनुभयो त्यसपछि मैले सेवा प्रदायकसँग नेगोसिएट गरेँ अदालतको आदेश मानेर अगाडि जाँदा त मैले उसले त के नेगोसिएट उसले त मलाई के भन्यो भने अदालतको आदेश अनुसार अगाडि बढाउँ अब सम्झौता भन्यो मैले होइन म जाँदिनँ म रिभ्यूमा जान्छु भने उसलाई रिभ्यूमा जाँदा त हाम्रो देशको अवस्थाले 2-4 महिना लाग्न सक्थ्यो फेरि लाग्न सक्थ्यो भन्दा उसले तेरो चाहिँ रिभ्यूमा जानुको कारण के भन्यो मैले तिम्रो सिस्टमले भोइस मात्रै भोइसको रेभेन्यू मात्रै मोनिटर गर्छ भोइसको मात्रै क्वालिटी हेर्छ मलाई डाटाको पनि रेभेन्यू एस्योर गर्नु छ डाटाको पनि क्वालिटी हेर्नु छ भनेपछि उसले मलाई करिब त्यो बेलामा 15-20 करोड रुपियाँ तपाईँले थप्नुहोस् भेरिएसनबाट हामी डाटा दिन्छौँ एडिसनल टेस्ट ड्राइभ इक्विपमेन्ट दिनुपर्छ तपाईँलाई त्यसको लागि थप्नुपर्छ भनेपछि मैले इन्कार गरेँ 1 रुपियाँ नबढ्ने गरी पहिलेकै सम्झौता बमोजिमको शर्तमा पैसाको हकमा लेटेस्ट टेक्नोलोजी र डाटासहित थप गरेर दिन्छौ भने मात्र लिन्छु नत्र म तिमीसँग फेरि डिफर राखेर म अदालत जान्छु भनेपछि उसले स्वीकार गरेका छु यतिसम्म हेर्दा मेरो मालाफाइड इन्टेन्सन त म भेरिएसनमा 15% अध्यक्षले गर्नु पाउँथ्यो त करिब त्यो बेलाको नेपाली मुद्रा 2.5 अरब जति पर्ने गरी ठेक्का भएको थियो यो अहिले विदेशी मुद्राको फ्लक्चुएसन बढेको कारणले 3 अरबको हाराहारीमा पुगेको छ यसको प्रोजेक्ट भन्दा 15-45 करोडसम्म भेरिएसन गर्ने त कार्यालय प्रमुखलाई अधिकार हुन्थ्यो उसले 15 करोड भेरिएसन गर्दाखेरि त म मेरो मालफाइड इन्टेन्सन हो भने त म सशस्त्र स्वीकार गर्थेँ नि किन 15 अझ 20 जाऊ 25 जाऊ मेरो स्वार्थ राख्थ्यो होला नि त मैले राज्यलाई 1 पैसा पनि भार नपारिकन थप इक्विपमेन्ट र लेटेस्ट टेक्नोलोजी 3 अर्ब भन्नुभयो होइन हजुर 3 अर्ब बराबरको यो प्रोजेक्ट बन्छ त्यसले यो नियमन कार्य संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउन सकिन्छ त्यो बजेटले यस्तो नियमन गर्न सक्छ 1 खरबको मार्केट छ हाम्रो 3 अर्ब भने कति पर्सेन्ट भयो 3% 1 खरबको मार्केट प्रत्येक वर्षको 1 खरब छ यसले त सधैँलाई हेर्छ यसले भन्नाले यो प्रणाली ल्याउँदाखेरि मेरो कुनै स्वार्थ छैन यसले नै पुष्टि गर्छ कि एक त मैले क्यान्सल गरेँ म यो प्रणालीलाई मेरो हिसाबले अगाडि बढाउन चाहन्थेँ
मलाई अदालतको निर्णयले गर्दाखेरि जुन थियो पहिला सर त्यो संसार बढाउन बाध्य भए बिचमा मैले उसित नेगोसिएट गरेर राज्यलाई 1 रुपैयाँ नै भर्न पर्ने गरी प्राधिकरणलाई 1 रुपैयाँ नै नथप्ने गरी लेटेस्ट टेक्नोलोजी थप उपकरण र थप सिस्टम ल्याए भन्दा मेरो यसमा थप ल्याउँदाखेरि कहाँ चाहिँ स्वार्थ देखियो त र राज्यले कुनै सिस्टम ल्याउने भनेर ल्याइसकेपछि नियामककारी निकायले त्यसलाई इम्प्लिमेन्ट नगरिकन राख्यो भने चाहिँ घोटाला हो मैले हेर्दाखेरि चाहिँ यसलाई इम्प्लिमेन्ट गरेर राज्यका कानून नियमनकारी निकाय बलियो भयो भने त स्वतः राजस्व सहित अरू सुरक्षाका कुराहरू पनि मजबुत हुने भयो तर अहिलेसम्म कसरी हुँदै थियो त यो नियमनका नियमनको काम कसरी भइराखेको थियो तपाईले कसरी गर्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि गम्भीर रूपमा प्रश्न आयो एकदम गम्भीर रूपमा आयो मैले अघि नै तपाईलाई भनि अहिलेसम्म जस्तो सेवा प्रदायक कम्पनीहरू र संस्थाहरूको नियमन कसरी हुँदै थियो उपभोक्ताको हकितको सुरक्षा कसरी हुँदै थियो भन्ने कुरा पनि महत्त्वपूर्ण रूपमा आयो त्यो प्रश्न गर्नु हो हामीले टेस्ट ड्राइभ गर्दाखेरि टेस्ट ड्राइभ भनेको चाहिँ गाडीमा उपकरण राखेर लान्छौँ त्यसमा सिम राख्छौँ सिग्नल कस्तो छ भन्दै हेर्दै जान्छौँ त्यसमा गम्भीर त्रुटिहरू सेवा प्रदायकको फेला पऱ्यो अनि हामी कहाँ आउने उजुरीहरू बढ्यो मेरो पैसा चाहिँ मैले टपअप गरेपछि काटिहाल्छ तुरुन्तै मैले रिन्यू नै गरेको छैन सर्भिस मेरो अटो रिन्यू गरेर काट्दियो त्यो त सचेत भइराखेको छ त्यो सचेत त्यो हामी नै उपभोक्ता भोगी हो सचेत उपभोक्ताहरूले त कम्प्लेन गर्नुभयो त्यस्तो कम्प्लेन हुने 50-60 आयो के 50-60 2,92,92,00,000 मान्छेमध्ये 50 चाहिँ मैले ट्रिट गरेर सबैको समस्या समाधान हुन्छ गाउँ दूरदराजमा बसले कहाँ कम्प्लेन गर्न जानुहुन्छ उहाँहरूले घाँस दाउरा गर्दाखेरि डाटा चलाउनुहुन्छ फेसबुक ट्विटर चलाउनुहुन्छ धेरै ठगिएका छन् उपभोक्ताहरू उहाँहरूले कहाँ गएर कम्प्लेन गर्न सक्नुहुन्छ भन्दाखेरि प्राधिक मन्त्री स्तरीय निर्णयले चाहिँ त्यो अब उपभोक्तालाई प्रोटेक्ट गर्नलाई चाहिँ उपकरणले मात्रै मोनिटरिङ सम्भव छ भनेर निर्देश गरे र प्राधिकरणले नै सही ठहराएको भएर यो उपकरण बिना चाहिँ हामी सबैलाई न्याय दिन सक्दैनौँ राज्यलाई न्याय दिन सक्दैनौँ राज्यको आम्दानी यति नै हो भन्नेमा र उपभोक्तालाई नै न्याय दिन सक्दैनौँ भन्ने हिसाबमा ल्याएको भयो यसभन्दा अगाडि कसरी हुँदै पासले चाहिँ यसलाई अगाडि बढाऊ म्यानुअल रूपमा आएको थियो जो कम्प्लेन गर्न आउनु उहाँलाई न्याय हुन्थ्यो नभए कम्प्लेन गर्न आएकोलाई न्याय हुँदैन थियो उहाँ अन्यायमै पर्नु हुन्थ्यो त्यो पहिचान भनेपछि समग्रमा अब ठगी त नभनौँ यो व्यथिति बिचमै चलिराखेको थियो व्यथिति बिचमै चलाएको थियो तर यो व्यथिति नै यो उपकरण ल्याउने चाहिँ उपाय भन्न पुग्यो नि त यो व्यथिति तमाम अब उपभोक्ताको चाहिँ आशालाई कसरी सम्बोधन गर्न सकिन्छ उहाँहरू ठगिएको विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा अध्ययन भएर 74 आएको हो नि त यो 74 भने त अहिले 6 प्लस भयो नि त त्यो बेलैमा चाहिँ उपभोक्तालाई अब हेर्नलाई चाहिँ म्यानुअली सम्भव छैन भन्ने फिल गरेको थियो प्रोक्योरमेन्ट प्रोसेसले बिचको क्यान्सिलेसन अनि 2 चाहिँ त्यो अदालतमा पेन्डिङ मुद्दा चलिरहेको कारणले गर्दा ढिला भयो नत्र अहिलेको हिसाबले जाने हो भने 4 पहिले आइसक्यो यो अब यो कहिलेसम्म सम्पन्न हुन्छ यो कहिलेसम्म प्राधिकरणले तत्काल लागु गर्नलाई सेवा प्रदायकलाई निर्देशन दिएको छ र एउटा सेवा प्रदायकको डाटा सेन्टर र उनीहरूको सिस्टममा जडान भइसकेको छ या लाइभ हुन बाँकी छ भने अर्को सेवा प्रदायकसँग हाम्रो टेक्निकल नेगोसिएसन अगाडि बढेको छ उहाँहरूले यसमा कोअपरेट गर्नुभएको छैन त्यो एनसेल हो नेपाल टेलिकम नेपाल टेलिकम एनसेलको हकमा उहाँहरूको पोखरा हेटौँडा र नक्कुको डाटा सेन्टरमा जडान भएको छ तर लाइभ गर्न मान्नु भएको छैन उहाँले के भन्नुभएको छ म विदेशी कम्पनी दूरसञ्चार ऐनले स्वदेशी र विदेशी दुइटैलाई समान व्यवहार गर भन्छ मलाई समान व्यवहार गर्नु पऱ्यो मेरो सिस्टममा चाहिँ मोनिटरिङ गर्ने उसलाई चाहिँ नगर्ने भन्दा त उसलाई चाहिँ राज्यले लुज छोड्न खोज्यो भनेपछि हामीले दुइटै सेवा प्रदायकसँग फ्रिक्वेन्ट बस्यौँ यो प्रविधि हो प्रविधिमा उहाँहरू कहिले पनि क्वेसन छैन मात्र यो डाटा लिक हुन्छ हामी दिन्नौँ हेर्नै मिल्दैन हाम्रो सिस्टम भर्नै मिल्दैन हामीले जे दिएका छौँ त्यसमा चित्त बुझाउनुपर्छ उपभोक्ताले पनि चित्त बुझाउनुपर्छ राज्यले पनि चित्त बुझाउनुपर्छ मेरो आम्दानी अहिलेको मार्केटमा हाम्रो 4 पहिलाको भन्दा 20 अरब घटेको छ आम्दानी तपाईँले फोन गर्ने क्षमता घटेको छ तपाईँको त्योभन्दा पहिला जति गर्नुहुन्थ्यो त्योभन्दा बढी फोन गर्नुहुन्छ डाटा योभन्दा पहिला जति युज गर्नुहुन्थ्यो त्योभन्दा बढी गर्नुभएको छ फेरि यसका टावरहरूको एक्सपान्सन पहिला जति थियो अहिले बढेको छ नागरिक यसको पहुँचमा आइरहेका छन् अनि तपाईँलाई महसुल दिन प्रतिदिन बढ्दो छ हो महसुल पनि घटेको छैन है पहिला 5-7 पहिला जे महसुल थियो त्यही छ राज्यको आम्दानी घटिरहेको छ उपभोक्ताले पाउने सेवाको स्तर घटिरहेको छ अनि आम्दानी राज्यको आम्दानी 20 अरबले घट्दाखेरि चाहिँ राज्यले म हेर्छु कहाँ छौ घट्यो त भन्दाखेरि हेर्नु पाउँदैन छ हाम्रो आम्दानी हामीले 20 अरब घट्यो भने 20 अरब घट्यो हो भोलि 40-40 अरब घट्यो भने पनि तिमीहरूले मान्नुपर्छ भन्ने हिसाबले देखाएको एउटा यो के भन्ने यसलाई अब दादागिरी भन्ने शब्द युज गर्दा अलि हार्ड वर्ड होला त्यस्तै प्रकारको चिज हो दादागिरी नै हो यो व्यावसायिक दादागिरी राज्यलाई आम्दानी स्पष्ट देखाउन नचाहने भने त यो
संरक्षित हिसाबको अथवा कसैको प्रभावमा बसेर यो गलत एक्टिभिटी गर्नलाई मनसायले तयार भएको तर अब सरकारकै मातहतमा रहेको टेलिकमले नै यो नमान्नु त झन् गलत कुरा भएन कम्पनी ऐनले नेपाल टेलिकम एनसेल अथवा वर्ल्डलिङ्क सुविशु यिनीहरूलाई एउटै ट्रिट गर्छ सरकारको स्टेक चाहिँ हो स्टेक हुँदैमा नमान्नुपर्ने हुँदैन तर पनि यो देशमा डिनाई काम नगर्दैमा अथवा डिनाई गरे हिसाबले उनीहरू पेनलाइज पर्दैन रेगुलेटरले किन लागू गरेन रेगुलेटरमाथि क्वेसन आउँछ लागू नगर्दा नि रेगुलेटरमाथि क्वेसन आउँछ लागू गर्न खोज्दा नि रेगुलेटरमाथि क्वेसन आउँछ होइन र दूरसञ्चार ऐनको फितलो जरिवानाको व्यवस्था जति नै गम्भीर अपराध गरे पनि 5,00,000 जरिवाना गर्ने अवस्थालाई चाहिँ अपरेटरहरूले इन्सेन्टिभको रूपमा हेरेँ बरु मलाई कारवाही गरेँ त्यो 5,00,000 गरेँ त अनि मैले नगरेँ के हो त भन्ने हिसाबमा हेरे अवस्था पनि एउटा हो तर हामी गम्भीर छौँ यसमा उनीहरूका सबै सहजीकरणका कामहरू रोकेर अगाडि बढाएका छौँ यो राज्यप्रति उत्तरदायी हुनैपर्छ उपभोक्ताप्रति उत्तरदायी हुनैपर्छ तर कार्यकारी निकायप्रति उत्तरदायी हुनैपर्छ खनालजी सेवा प्रदायकहरू नै यसरी असहयोगमा उत्रियो भने यो कसरी लागू गर्न सक्नुहुन्छ यो राज्यमा व्यवसाय गर्ने होइन राज्यको नीति चुनौती भयो नि त यो लागू राज्यको नियम मान्छु भनेर शर्त मान्ने लाइसेन्स लिने अनि यो मान्दिनँ भन्नाले त उहाँहरूले यो पुष्टि गर्न सक्नु पऱ्यो नि त के भन्नु पऱ्यो हामीले बाहिर लुकाइरहेका छौँ पैसा हामीले क्वालिटीको दिएका छौँ हामीले ठग्न पाउनु पऱ्यो भन्नु पऱ्यो होइन नत्र भने यो कानुनी हो यो यत्तिकैमा चु मैले तपाईँलाई भने नि बटन लेख त केले तयार गर्यो अब सहजीकरण गर्दैनौँ सहजीकरण नगरेपछि त कसरी अगाडि बढ्छ त्यो सेवा प्रदाय होइन कानुनी हिसाब अब मसित अन्तिम अस्त्र सुरुदेखि अहिलेसम्म यस्ता रेभेन्यू छल्लमा र कम गुणस्तरीय लिएर बढी चार्ज गर्नुमा को पदाधिकारी जिम्मेवार छन् त्यो सरकार संरक्षित कम्पनी किन्नुहोस् प्राइभेट कम्पनी किन्नुहोस् अझ बाहिरका पैसा राज्यमा पुरा पैसा नल्याउनुमा मैले राज्यका राजस्वसँग सम्बन्धित निकाय र अनुगमन गर्ने ओभरसाइट एजेन्सी लाई सिफारिस गर्नुपर्ने परिस्थिति हुनसक्छ त्यसको लागि म पछि पर्दिनँ यो अहिले त्यसका लागि तपाईँ तयार हुनुहुन्छ म तयार त्यो आत्मविश्वास राख्नुहुन्छ तपाईँ अहिले तपाईँले मैले सब्जेक्ट लिन्न 1 अरबको घोटाला भयो भनेर यत्रो हङ्गामा तर अब राजनीतिको दबदबा छ यो त खरबौँको घोटाला तपाईँ तपाईँको इच्छा शक्ति होला त्यो आत्मबल होला तर अब राजनीतिक दबाबले पनि चाहिँ धेरै ठुलो धक्का दिएको स्थिति हुन्छ मलाई सिफारिस कसरी तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त यो आत्मविश्वास तपाईँको आत्मविश्वासमाथि राजनीतिक ठेस लाग्यो भने त तपाईँ पनि त पछि हट्नुहुन्छ मलाई यहाँका राजनीतिक कर्मीहरू त यहीँका पानी खाएर हुर्किनु भएको हो नि यहाँको धरातल थाहा छ नि यहाँको प्रशासकहरूले खुट्टा छोडेन भने राजनीतिक कर्मीले खुट्टा छोड्दैन भन्ने मलाई विश्वास लाग्छ उहाँहरूलाई बुझाउनु पर्ने हाम्रो दायित्व हो हामी बुझाउँदैछौँ हरेक फोरममा बुझाइरहेका छौँ उहाँहरूसित पनि कन्सल्टेसनमा छौँ राज्यको खरबौँ रुपियाँ डुब्ने अवस्था बनाउनुभन्दा खरबौँ रुपियाँ लुक्ने अवस्थाको उहाँहरू पक्कै पनि मुख दर्शक हुनुहुन्न हाम्रो राजनीतिज्ञले पनि निर्णय गरेर आउनुभयो हामीलाई थाहा छ नि त्यस कारण यसमा प्राधिकरणको प्रयासलाई उहाँहरूबाट सहयोग पुग्छ भन्ने मैले सोचेको छु हामी कुराकानीको अन्तिम चरणमा छौँ हजुर जाँदा जाँदै जस्तो यो दूरसञ्चार प्राधिकरणको कार्यकारी अध्यक्ष जस्तो जिम्मेवार एउटा संवेदनशील र जिम्मेवार संवेदनशील पनि भने मैले किनभने यो क्षेत्र त्यस्तो भएको हुनाले यसको कार्यकारी अध्यक्ष जस्तो गरिमामय भूमिकामा तपाईँ हुनुहुन्छ यसले अहिले के गरिराखेको छ यसको प्रगति विवरण अलिकति बताइदिनुहोस् न तपाईँको कार्यकालमा के काम भए यहाँ के सुधार जरुरी थियो तपाईँले के गर्नुभयो तपाईँले आफैले गरेका तपाईँको कार्यकालमा भएका केही कुराहरू बताइदिनुहोस् त मैले सर्वप्रथम मैले आएपछि यो दूरसञ्चार क्षेत्रको दूरसञ्चार घनत्व विशेष गरी इन्टरनेट ब्रडब्यान्डको घनत्व नेपालमा 4-5% मात्रै थियो यो सहरी एरियामा त्यो पनि काठमाडौँ भक्तपुर ललितपुर यस्तो एरियामा मात्रै घनत्व थियो अन्त थिएन अहिले आएर 38% घनत्व भएको छ मैले विशेष दूरसञ्चार कार्यक्रम सञ्चालन गरेर प्रत्येक स्थानीय पालिका वडा कार्यालय स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालयलाई ब्रडब्यान्डले जोडेँ एउटा ठुलो एचिभमेन्ट नेपालको हकमा त्यो स्तरमा गयो र अर्को कुरो मैले नेपाल राष्ट्र ब्याङ्कसँग समझदारी गरेर मोबाइल फाइनेन्सिङ सर्भिस प्रमोट गर्नलाई प्रोएक्टिभ रूपले एमओयु गरेँ त्यसले गर्दा अहिले मोबाइल फाइनेन्सिङ सर्भिस हेर्नुहोस् नेपालमा प्रमोट भएको छ फाइनेन्सियल कारोबारहरू मजाले बढेको छ त्यसको लागि मैले क्याटालिस्टिक एउटा अगाडि बढ्न सक्ने भूमिका निर्वाह गरेँ अर्को अहिले उपभोक्ताहरूले सेवामा भने जस्तो सेवा नपाउँदा क्षतिपूर्ति तिर्नुपर्छ भनेर क्षतिपूर्तिको व्यवस्थासहितको मैले विनयावलीहरू ल्याएको छु
र सहप्रयोग गर्न सक्ने कार्यविधिहरू ल्याछु सेवा प्रदायकहरू बीच र लामो समयदेखि फ्रिक्वेन्सी ओटेर बस्ने सेवा विस्तार नगर्ने सेवा प्रदायकलाई खारेज गरेछु मैले हेर्नुस् म आएदेखि कहिले पनि कसैले नि हिम्मत गरेको थिएन कि सेवा देऊ कि तिमी बन्द गर बन्द गर खारेज गरेछु जलामा बोकेर नहिँडा जलामा खोला भने जस्तो यहाँ चाहिँ फ्रिक्वेन्सी बोकेर हिँड्न पाउँदैनौ भनेर मैले कारवाही गरेर हिँडेको स्थिति छ र राज्यको हरेक क्षेत्रमा डिजिटाइजेसन भएको छ शिक्षा स्वास्थ्य सबै हिजोको दाजुमा हिजो हामीलाई एउटा इमेल डाउनलोड गर्दाखेरि चाहिँ अर्को टेबलमा गएर साथीले मेरो त इमेल डाउनलोड भनी भन्थ्यो भने आज एचडी 4K भिडियो चाहिँ आफ्नै मोबाइलमा हेर्न पाउने अवस्थाको सिर्जना भएको छ यसको लागि मैले कन्ट्रिब्युट गरेको छु र नेपालमा पहिलोचोटि फ्रिक्वेन्सी अक्सन मैले गरेँ हुँ हिजोसम्म फ्रिक्वेन्सी अक्सन चाहिँ तोक लगाएर दिन्थेँ सेवा प्रदायकलाई 2 मेगाहर्ज 3 मेगाहर्ज भनेर यहाँबाट दिन्थेँ भने मैले होइन यो डिस्क्रिप्सन राइट हुनुहुँदैन यसलाई बडाबड गरेर दिउँ भनेर दिँदा 62% राज्यको राजस्व वृद्धि भएको छ फ्रिक्वेन्सी अक्सनले नयाँ प्रविधि भित्रिएको छु देशमा 5G टेस्टिङमा लगाएको छु मैले गरेका समग्रमा कार्यहरू होइन आदरणीय दर्शकवृन्द आज हामीले नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष पुरुषोत्तम खनालसँग कुराकानी गरेका छौँ यो कुराकानीमा हामीले पछिल्लो समय ल्याउन खोजिएको टेरामक्स प्रणाली के हो यसको आवश्यकता के हो यो ल्याउने सुरुवात कहिलेदेखि भएको थियो र यसको उद्देश्य केमा केन्द्रित छ र यसमा उपभोक्ताहरूको गोपनीयताको सुनिश्चितता कसरी गरिन्छ यसका सुरक्षा र प्राविधिक पाटाहरू के हुन् भन्ने विषयलाई केन्द्रित गरेर कुराकानी गरेका छौँ सँगसँगै दूरसञ्चार प्राधिकरणले अहिलेसम्म गरेका प्रगतिहरू के हुन् भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै पुरुषोत्तमजी समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई पनि तपाईँको मिडियामा मेरो 2 शब्द यस क्षेत्रमा भएका अलिकति हल्लाहरू भनौँ न मिसलिडिङ न्युजहरूलाई क्लियर गर्ने मौका दिनुभयो उपभोक्ता सामु मेरो भनाइ पुर्याइदिनु भएकोमा पुर्याइदिन जमर्को गरिदिनु भएकोमा तपाईँ र तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु